प्रेस स्वतन्त्रतामाथि हनन भएको छ भनेर कसरी हुन्छ? प्रेस स्वतन्त्रता के हो नि? पत्रकार हो र कान्तिपुर मिडियालाई बन्द गरेर हो र कान्तिपुर मिडियालाई कारवाही गरेको भए, मिडिया बन्द गरेको भए यो मान्छेले भने ठिक हो, ए मिडियालाई माथि हमला भयो। यो त के छ भने जनकपुर निवासी कैलाश सूर्य व्यक्ति हो, फेरि त्यसै उनी पत्रकारै होइनन्, उनी उद्यमी हुन्। उनीले 36 सालमा लिएको नागरिकता हजुर अङ्गीकृत नागरिकता हुनुपर्ने, त्यो चाहिँ वंशजको नागरिकता भयो। अब यहाँ यो प्रब्लम चाहिँ यही हो, नेपाल सरकारलाई छुट्याए, यो विवरण गलत दियो। किन उनको बुवा जब घाँसीराम मारवाडी राजस्थान भनेर लेखिसकेपछि त, तर उनका दाजुहरू अङ्गीकृत नागरिकता थिए, पुस्तौँ पुस्तादेखि नेपालमा बसेको वंशको आधारमा लिने, बोनाफाइड नागरिक मात्र होइन, उनी त ए ग्रेड कि ए भन्दा माथि ग्रेडको नागरिक भइसक्यो अहिले त। अहिले उनी किङ मेकर हो, उनले आफैले भने नि हामीले गणतन्त्र ल्याएको भने, राजा फाल्नेमा सबैभन्दा ठुलो हात उसेको हो। अहिले सरकार सत्ता सबै डराएको अवस्था हो, नेताहरू हो। अब यो चाहिँ दण्ड जरिवाना भएर उनको चाहिँ नि मतलब नागरिकता बदर भएर 2 वर्षसम्म जेल भनेको छ, त्यो त तर जस्तो नेपालको राष्ट्रिय राजनीतिलाई नै एउटा धक्का दिन सक्ने व्यक्तिलाई आँटै गरे, आँट गरे त्यसको लागि त रविजीलाई म धन्यवाद दिन्छु, त्यो चाहिँ आँटै गरे। कान्तिपुर मिडिया साँच्चीकै मिडिया नभएर एउटा माफिया भइसकेको छ त्यो भैया। अब यहाँ सबभन्दा मूल प्रब्लम चाहिँ के छ भने उनीले 36 सालमा लिएको नागरिकता हजुर अङ्गीकृत नागरिकता हुनुपर्ने, त्यो चाहिँ वंशजको नागरिकता भइदियो। अब यहाँ यो प्रब्लम चाहिँ यही हो, यो प्रब्लम हो कि क्रिएट गरिएको हो? अनि क्रिएट होइन, मतलब उसलाई चाहिँ नि मतलब छट्याइयो भनौँ, अथवा नेपाल सरकारलाई छट्याइयो, विवरण गलत दियो। किन उनको बुवा जब घाँसीराम मारवाडी राजस्थान भनेर लेखिसकेपछि त, उनी कान्छो भाइ हुन्, उनको बुवा पनि अङ्गीकृत नागरिक हो, र उनका दाजुहरू अङ्गीकृत नागरिक थिए, यिनले चाहिने मतलब के कान्छो छोराले यिनले चाहिँ नि लिएछन् वंशजको नाताले। वंशज भने के हो भने पुस्तौँ पुस्तादेखि नेपालमा बसेको वंशको आधारमा लिने, त्यो हो। अब यिनको त मतलब के भने डाइरेक्टै मतलब के भने राजस्थानभरि लेखिया रहेछ, घाँसीराम मारवाडी पनि लेखिया रहेछ। अब त्यतिखेर सिरोहिया पनि थिएन, बाउको नाउँ त मारवाडी थियो, त ठिक छ सिरोहिया मारवाडी थर लेखे होला नि, किनभने सिरोहिया थर हो, मारवाडी जात हो। त अब यहाँ कुरो के पऱ्यो भने उनले अब लिएको पनि धेरै वर्ष भइसक्यो, 44 वर्ष भइसक्यो होइन, त अब त्यतिखेर खोज तलास पनि भएन। अब बोनाफाइड नागरिक मात्र होइन, उनी त ए ग्रेड कि ए भन्दा माथि ग्रेडको नागरिक भइसक्यो अहिले त, कसरी केही लाग्छ? अहिले उनी किङ मेकर हो, उनले आफैले भने नि हामीले गणतन्त्र ल्याएको भने, राजा फाल्नेमा सबैभन्दा ठुलो हात उसेको हो। अहिले सरकार सत्ता सबै डराएको अवस्था हो, नेताहरू सबै डराएको हो, भनेको गृहमन्त्री त प्रधानमन्त्री प्रचण्डकै विरोधमा गएको देखियो नि त। यो त होइन, प्रचण्डको विरोधमा कि ज्ञानी कहाँ छैन, प्रचण्डले त भनिरहेको छ नि अदालती कारवाही हो, अदालती कारवाहीबाट जे टुङ्गो लाग्छ त्यही गर्नुपर्छ। तर मलाई नसोधिकन गृहमन्त्रीले यो कदम चाले भनेर सेतो पार्टीले पनि एउटा न्युज छापे, होइन त्यति त भनेनन् होला होइन। अब गृहमन्त्रीले हरेक कुरा सोध्ने कुरो नि भएन, त्यो त फेरि पुलिस कारवाही भएको हो होइन, एउटा मान्छेलाई चाहिँ मतलब के भनेदेखि लाठी हान्नलाई प्रधानमन्त्रीलाई सोधिरहनुपर्छ त भने पर्दैन नि, त्यो डिएसपीले आफै ठोक्छ होइन, पछि त्यसको नाउँ चाहिँ गएर चाहिँ गृहमन्त्रीसम्म जान्छ, त्यो बेग्लै कुरा हो। अब वारदात हुँदाखेरि त तपाईँको डिएसपी अथवा इन्सपेक्टरले नै मतलब के भने जवानद्वारा ठोकाइन्छ नि। अब जेल जान सक्ने भनेको लङ टर्म जेल जाने सम्भावना कतिको हुन्छ? हुँदैन हुँदैन, यो जेल जाने के चाहिँ होइन, किन कारण के हो? अब यो चाहिँ दण्ड जरिवाना भएर उनको चाहिँ नि मतलब नागरिकता बदर भएर 2 वर्षसम्म जेल भनेको छ, त्यो त कहिले कहिले नि, त्यो पहिले त बदर हुनु पऱ्यो, नागरिकता बदर हुनु पऱ्यो, के नागरिकता बदर हुनु पऱ्यो, वंशजको नागरिकता। 5 वर्षसम्म जेल हुने भन्ने पनि एउटा आइरहेको छ, पहिले 2 वर्षसम्म जेल भन्ने सुनेको छु मैले होइन, मैले राम्रो अहिले कानुन पनि हेरेको छैन, त्यो नागरिकता 2020 अन्तर्गत हो यो होइन, त्यस कारणले त्यति लामो केही छैन, त्यसमा थोरै जरिवाना छ, यतिसम्म दण्ड जरिवाना, अनि 2 वर्षसम्म कैद भयो भने 2 वर्ष कैदसम्म भन्दाखेरि 2 दिन पनि कैद हुनसक्छ, त्यो अदालतको तजुबी कुरा हो। तर जस्तो नेपालको राष्ट्रिय राजनीतिलाई नै एउटा धक्का दिन सक्ने व्यक्तिलाई अहिलेको प्रशासनले गृह प्रशासन अन्तर्गतको निकायले पक्राउ गर्नु भनेको चाहिँ आँट गरे त्यसको लागि त रविजीलाई म धन्यवाद दिन्छु, त्यो चाहिँ आँटै गयो।
यो विषयमा चाहिँ रविजीलाई धन्यवाद दिनुहोस् यति विषयबाट यहाँभन्दा बढी त उनको के टाण्डव नृत्य गर्छन् त्यो सबैमा कहाँ लेखिन्छ त यो चाहिँ नि मतलब राम्रो साहसिक काम हो होइन तर के भने तरिका चाहिँ ठिक भएन फेरि यो पक्राउ गर्ने तरिका एकदम चाहिँ गएर पुलिसले घेरेर त्यो पक्राउ गर्नु आवश्यकै छैन कसरी पक्राउ गर्नुपर्ने फुलमाला लाएर होइन पक्राउ भने त तपाईँको चाहिँ नि अब कार्यकक्षबाट बाहिर निस्किनखेरि उनले ढोकामा अथवा बाहिर घर घरमा अथवा कहीँ समात्न सक्थ्यो नि कार्यकक्षमै घेराउ दिएर चाहिँ गर्नखेरि अलिकति मान्छेलाई पाच्य भएन कि धनुषा अदालत प्रहरी सबैले आउनुहोस् के हो यसलाई बसेर निर्कुल गरौँ भन्दा उहाँले म कान्तिपुरको यामडी हुँ कसलाई बोलाएर आएको छौ तिमीहरूले त्यो त भन्ने भनेर भन्नुभयो भन्ने पनि आइरहेको भन्ने आयो होला होइन उनलाई चाहिँ नि सङ्केत आयो मलाई पक्रिन्छन् भनेर त्यसपछि उनले सांसदहरूलाई बोलाएर आफ्नो अफिसमा गोल्ड मेच सम्मेलन पनि गरे गोल्ड मेच कुराहरू पनि गरे होइन त्यो कुरो त बाहिर पनि आयो फेरि कान्तिपुर टेलिभिजनलाई उनले चाहिँ अन्तर्वार्ता दिएर निस्केछन् निस्किने बेलामा त त्यसैले अब जेसुकै भए तापनि समष्टि रूपमा हेर्ने हो भने कान्तिपुर मिडिया साँच्चीकै मिडिया नभएर एउटा माफिया भइसकेको छ अहिले पनि उसले जे चेन्ज गर्न सक्छ माफियागिरी छ कान्तिपुरमा एकदम छ यद्यपि मैले जस्तो कैलाश सिरोया पक्राउ पर्दै गर्दा अघि हामीले चर्चा गरौँ मेन स्ट्रिमका मिडियाहरू मूलधारका भनिएका मिडियाहरूले चाहिँ प्रेस स्वतन्त्रतामाथि हनन भएको छ भनेर त्यसरी हुन्छ प्रेस स्वतन्त्रता के हो नि पत्रकार हो र कान्तिपुर मिडियालाई बन्द गरे हो र हो अहिले चलिरहेको छ कान्तिपुर पेपर त आयो आज देखेँ मैले होइन कान्तिपुर मिडियालाई कारवाही गरेको भए मिडिया बन्द गरेको भए यो मान्छेले भने ठिक हो ए मिडियालाई माथि हमला भयो यो त के छ भने जनकपुर निवासी होइन हाल काठमाडौँ बस्ने फलानुको छोरो फलानु नागरिकता सम्बन्धी सोधपुछ गर्न पक्राउ पुजी जारी गरेको छ भनेर लेख्न सक्छ कान्तिपुरलाई त गरे होइन नि त व्यक्तिले त त्यही त भने त मैले अलिक स्पष्ट गर्दै नि त यो त तपाईँको कुनै पनि व्यक्तिले गैर कानुनी काम गरेको छ भने त्यो मान्छे समातिन्छ त्यो समातिने बित्तिकै अब जस्तो मतलब हो नि अहिले एउटा एक्जाम्पलको लागि कुनै मन्त्रीलाई समात्यो भने सरकार समात्यो हो त होइन नि मन्त्रीले बदमासी गरेर मन्त्रीलाई समात्छन् त्यो मन्त्री होइन त्यो व्यक्ति हो त्यो त्यस्तै कैलाश सिरोया व्यक्ति हो फेरि त्यसै उनी पत्रकारै होइनन् उनी उद्यमी हुन् कैलाश सिरोयालाई तपाईँले नजिकबाट देख्नु भएको छ किन नदेख्नु इतिहास देख्नु भएको छ थोरै एक मिनटमा थोरै विस्तार गरिदिनु अब उनी एउटा चाहिँ नि मतलब के भने काठमाडौँमा काम खोज्न आएका मान्छे हुन् होइन यिनी चाहिँ तपाईँ के अरे जनकपुरका लोहारपट्टीमा एउटा उसको बाउको दोकान थियो होइन त उनको दाजुहरू थिए यिनी चाहिँ मतलब के अरे आफ्नो भाग्यको खोजीमा काठमाडौँ आइपुगे त काठमाडौँ आइपुग्दाखेरि यिनले विनोद गेवालीसँग दोस्ती भयो विनोद गेवाली र यिनी मिलेर सात आठवटा हाते तान कार्पेट बुन्ने हाते तान राखेर तपाईँको यही थापाथलीको डिलमा जहाँ अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने सेन्ट जेभियर्स स्कुल अथवा त्यो छ नि त्यही ठाउँमा जस्ताले घेरेर हाते तान चलाएर बस्थे यिनी है जतिखेर म चाहिँ मतलब नेपाली आवाज पत्रिका चलाउँछु नेपाली आवाज तपाईँले पत्रिका चलाउनुहुन्थ्यो म पत्रिका चलाउँछु तपाईँले पत्रिका चलाउने बेलामा उनले हाते तान चलाएर बस्थे उनी हाते सक्छ अब हेर्नुहोस् अहिले उनी कहाँ पुगे उन त किङ मेकर भइसक्यो नेपालको है अब हामी पत्रिका चलाउने मान्छे सकेनौँ अब कान्तिपुर सँगसँगै चाहिँ मतलब के निस्केको पेपर अरू पनि थियो अरू पनि धेरै फ्लप भयो नि जस्तो हिमालय टाइम्स भनौँ लोकपत्र भन्नुहोस् त्यसपछि अरू धेरै पेपरहरू आयो कि तर कान्तिपुरले बाली मारे चान्सको कुरा हो भगवान्को अब केमा चान्सको कुरा मात्रै हो कि जस्तो तपाईँ त एन्टी करप्सन एकाडेमी चलाएर बसिरहेको मान्छे यसमा करप्सनले पनि मेन रोल खेल्छ त्यो त गऱ्यो नि त्यो त खोल्यो नि नखोल्ने कुरै भएन नि अब यो कान्तिपुर पनि यिनले रजिस्ट्रेसन गरेकै होइन कि ए हो यो कान्तिपुर त मैले यो साप्ताहिक नेपाली आवाज चलाउँदा एकजना तपाईँको चाहिँ यो श्याम गोयन्का भन्ने भारतमा टाइम्स अफ इन्डियामा काम गरेका रहेछन् तिनले के सोच्यो भने प्रजातन्त्र आयो आइसकेपछि है यो फेरि
प्रचारित आयो अब यहाँ चाहिँ मतलब गोर्खापत्र जस्तो सरकारी मुखपत्रले हुँदैन बाहिर पनि दैनिक चल्नुपर्छ भन्ने हिसाबले कान्तिपुर पब्लिकेसन भन्ने खोले उनले कहिले खोले श्याम गोयन्काले गोयन्का त्यतिखेर यिनीहरू कार्पेट कारखाना चलाउँथे त्यसो श्याम गोयन्काले के विचार गर्यो भने यो फ्री अफ कस्ट दिनुपर्छ र मान्छेलाई आदत बसाल्नुपर्छ भने के अब थ्योरी सिकेर आयो उनले होइन र फटाफट पत्रिका फटफट बाँडेर हिँड्ने के पसल पसलमा फ्रीमा फ्री है त उनले सोचेको थियो होला दस दिन फ्री भएपछि एघार दिनमा ग्राहक बन्छ अब नेपालीलाई पढाउनु सिकाउन खोज्यो उनले कुरो त टेक्निक एकदम ठिक हो जस्तो अङ्ग्रेजले चुरोट कारखाना चलाउनु पऱ्यो भने के गर्थ्यो भने सब चुरोट कारखानाबाट चुरोट उत्पादन गर्ने अनि बाँडेर हिँड्ने अनि त्यो मान्छे खान्छ आदत पर्छ आज खायो मिठो भयो भोलि खायो मिठो भयो पर्सि नभई भएन अनि पैसा तिरेर किन्यो त अङ्ग्रेजले चाहिँ त्यसरी पनि मतलब के भने कारखाना चलाउँथ्यो भन्नु होइन त अङ्ग्रेजले त्यसरी कारखाना चलाउँदा जसरी चुरोट चल्यो त त्यसरी नै पेपर चलाउँदा पेपर चल्छ भन्ने उद्देश्यले उनले चाहिँ सुरु गरे तर उनी टाट भए 20-50 लाख रुपियाँ कति राखेर सुरु गरेका थिए त्यो कहाँ थियो भने तपाईँको कान्तिपुरको स्टार्टिङ पोइन्ट हो स्टार्टिङ पोइन्ट त्यतिखेरसम्म उनी थिएनन् त्यति बेलासम्म घाँसीराम माडवारीका छोरा कैलाश माडवारी थिएनन् थिएनन् र यो कहाँ चलेको थियो भने जहाँसम्म मलाई लाग्छ यो अहिलेको यो के अरे नर्विक हस्पिटल छ नि हजुर ठ्याक्कै त्यहाँ एउटा दुई तले घर बङ्गला ठ्याक्कै त्यही ठाउँमा त्यही घरलाई नै उनीहरूले डेभलप गरेर अहिले नर्विक बनाएको है फेरि त्यहाँ चाहिँ नि चल्थ्यो त्यो कारखाना त्यतिखेर नर्विक चाहिँ तपाईँको यहाँ रोटरी क्लब नेरी खाद्य संस्थानको अगाडि थियो किनभने आँखौँ देखा हाल भने त हामीले हेरिरहेका चिज हो नि जस्तो अहिले यसरी किङ मेकर भन्यो भने राष्ट्रिय राजनीतिमा पनि दखल दिने एकदम एकदम अब उनलाई कसैले छुन सक्दैन अब मैले उनको विरुद्धमा अहिले बोलेँ अब भोलिदेखि मेरो त्यही नै मतलब के भने खोइरो उनले खन्न थाल्छन् केही फरक पर्दैन है खन्छन् उनी फरक पर्छ र फरक पर्छ मलाई के फरक पर्छ उनका सब चाहिँ मतलब नारायणदेखिको हाल मलाई थाहा छ होइन त उनी जति पपुलर छन् त्यति त म छैन तर मेरा सुन्ने पनि त दुईजना छन् नि उसको 98 जना भए सिरुवा पपुलर होइन नि कान्तिपुर पपुलर कान्तिपुर पपुलर जस्तो अहिलेको अवस्थामा हजुरले लङ टर्म उनलाई राख्दैनन् छोड्छन् भन्नुभयो छोड्छ गृहमन्त्रीले एउटा आँट गरे ठिक छ उनले चाहिँ जानेर गरे कि नजानेर गरे कि उनी पनि त कच्चा गोली खेल्ने मान्छे हुन् नि पक्का मान्छे त कहाँ हो र रवि रवि पक्का भइरहेको आफ्नै पक्का खेलमा अब सुरु गरेका छन् नि त उनले सक्दै सक्दैन रविले रविको ताकत भन्नु बाहिर हो तर सके त के छ भने अब त्यो चिज लगेर आफ्नो हात पुलिस छ भन्दै कुनै व्यक्तिलाई एउटा नामुक व्यक्तिलाई एक घन्टा हिरासतमा राख्नु भनेको पनि सानो कुरा त होइन नि होइन सानो कुरा होइन तर के छ भने यसको चाहिँ नि मतलब के अरे स्थायित्व गर्नुपर्छ कि उसलाई समाप्त गर्न सक्ने क्षमता हो भने हँ रवि हो रवि आफै चाहिँ अब मतलब के भन्नु फसादमा परिसक्यो रवि त जङ्गबहादुर शैलीमा गइसक्यो दुई धारको तरबार चलाउन थालिसक्यो कि आफू मर्छु कि अरूलाई मार्छु भन्नेमा पुगिसक्यो भनेर जनताले भन्न थालिसकेको अवस्था छ होइन उसले अब यहाँ तपाईँको हेर्नुहोस् बाल मन्दिरको मान्छेहरूलाई एउटा पक्रिया छैन त्यत्रो मान्छेको चाहिँ नि के अरे पक्राउ पुर्याएको छ त्योभन्दा पछि पक्राउ पुर्याएको चाहिँ चाँडो पक्रियो त्यो त सबै क्रमशः हुनु पऱ्यो नि अब अहिले टिकापुर पठाइराखेको छ के थाहा भोलिको दिनमा आर्जु देउबा एउटा कुरो सुन्नुहोस् एउटा कुरो के हुन्छ भने कुनै पनि मन्त्री प्रधानमन्त्री गृहमन्त्री आफू कुन चाहिँ मतलब के भने लेभलमा बसेको छु कुन ठाउँमा बसेको छु मेरो स्थायित्व कति छ मेरो चाहिँ समयावधि कति छ भन्ने कुराको निश्चित मात्रै पाइला चाल्नै हुँदैन त्यो त मूर्ख हो नि एनी टाइम मतलब के भने यो मन्त्रीमण्डल समाप्त हुन सक्छ एनी टाइम अहिले केपी शर्मा ओलीको आँखा यस्तो झिम्क्यो भने रवि चट अहिले केपी शर्मा ओलीको आँखा झिम्क्यो भने रवि चट किनभने अहिले सबैजना रविलाई चाहिँ केपीले चाहिँ थमथमाएर बसेको छ अब केपीले के थमथमायो भने केपीलाई स्वार्थ छ जस्तो कैलाश सिरोयाबारे बारले एउटा विज्ञप्ति निकालेको थियो त्यो विवादमा तानिएको छ के अरे
बार एसोसिएसनले एउटा विज्ञप्ति निकालेको त्यो अहिले विवादमा तानिएको छ। जस्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश श्रेयबारे नेपाल बार एसोसिएसनले निकालेको विज्ञप्ति विवादमा तानिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष श्रेयालाई नागरिकता विवादमा पक्राउ गरेपछि निकालेको विज्ञप्तिमा विवाद देखिएको छ। कारण सुन्नु है त, बारले जेठ 9 गते पक्राउको विरोधमा विज्ञप्ति जारी गरेको थियो। कैलाश श्रेयालाई पक्राउ गर्नुमा चाहिँ बारले विरोध जनायो। ठिक छ, के भयो त, सरकार निकाय त्यसरी विरोध जनाउनु मिल्छ? सरकार निकाय होइन नि, बार हो नि, एउटा संस्था त हो नि, एउटा संस्था हो त्यो। बार भनेको एउटा संस्था हो, नेपाल बार एसोसिएसन भनेको वकिलहरूको संस्था हो, वकिलहरूको संस्था हो। उनीहरू भनेको एउटा सरकारकै मातहतमा रहेर काम गर्ने होइन, होइन, सरकारको मातहतमा मान्य अधिवक्ता चाहिँ सरकारको मातहतमा बसेर काम गर्छ। उनीहरूले विरोध गर्न सक्छ, बाहिरको मान्छे हो, सरकारको मान्छे होइन। जस्तो भोलिको दिनमा चाहिँ अहिले वकिलहरू काठमाडौँबाट थुप्रो गइसके अरे धनुषामा भन्ने पनि आइसकेको छ, त्यो त जानी भइहाल्यो नि, पैसा बुझी गइहाल्छ नि, पैसा कि खेल्छ, पैसा त खेल्छ कि, दुनियाँ के छ, उनीहरू भ्रष्टाचारी मुद्दा चाहिँ भ्रष्टाचार गर्छन्, वकिलहरू चाहिँ 2-2 लाख 3-3 लाख रुपियाँ गएर चाहिँ उहाँ 20,000 हालमा भ्रष्टाचारीलाई बताउँछन्। अब त्यो त उनीहरूको पेसा हो, फेरि उनीहरू के भन्छन् भने हाम्रो त पेसा हो, हामी त मतलब के भने कुनै पनि अभियुक्तलाई बचाउनुपर्छ, कोही मान्छे पनि अन्याय गर्नु हुँदैन, त्यो न्याय खोज्दाखेरि हामीले जान्छौँ भनेर भन्छ उनीहरू। कालोकोटको त मतलब के भने सिधा कुरा छ नि, नेपालका कालोकोटेहरू जस्तो हजुर पनि पूर्व कालोकोट लगाउने मान्छे हो क्या सायद, अहिले त त्यसबाट अलिकति विश्राम लिनुभएको छ होइन। अब यो हेर्दाखेरि चाहिँ यहाँ दुई तरिकाको लयरहरू, जस्तो हामीले एउटा धर्मको लागि लड्ने हो, एउटा कर्मको लागि लड्ने, कर्म भनेको एउटा नोटको लागि लड्ने, कर्म भनेकै नोट हो अहिलेको अवस्थामा, कर्मको भनेको ड्युटी हो, पेसेवा हो, त्यो भनेको हजुरले अघि भने जस्तो चाहिँ कर्मको लागि भनेर मैले कसरी भन्न खोजेँ भने पैसा आउँछ भने हाम्रो धर्म हो भन्ने उनीहरूले, पैसा आउँछ भन्नेमा त्यो धर्म बेच्नु हुँदैन हो, त्यहीमा दुई थरी छन् कि, मैले भने यहाँ तपाईँको एउटा सच्चाइको लागि लड्ने, पैसाको लागि तपाईँको जे पनि बोल्न तयार हुने चाहिँ एउटा विरोध छ, पैसाको लागि मात्रै लड्ने, एउटा आफ्नो चाहिँ पेसा हो कर्तव्य हो भनेर लड्ने, पैसा पनि होस् थोरै धेरै थोरै पैसा होस् पनि, एउटा धर्मको लागि लड्ने जसले पैसै नलिकन लड्ने, जस्तो म मैले चाहिँ अहिले पनि धर्मको लागि मुद्दा लडिरहेको छु, पशुपतिनाथको चाहिँ पक्षमा मुद्दा लडेर तपाईँको चाहिँ के अरे यो भट्टजीहरूलाई होइन पुजारीहरूलाई स्थापित गरेँ, मूल ढुकुटी खोल्न खोजेँ सरकारले भगवान् पशुपतिनाथको मन्दिरको, त्यो रोकेँ, त्यसपछि तपाईँको चाहिँ के अरे मृगस्थलीमा चाहिँ नि क्रिस्चियनहरूले सब गाड्न थालेँ, त्यसलाई रोकेँ होइन, त्यस्तो त कति कति यो कालमोचनको यो सबै जग्गा मैले रोकिरहेको छु, हेर्नुहोस् कहिले मतलब के भने तपाईँको गुठीका जग्गाहरू गुठी संस्थानले बेचेछ त्यसलाई रोकिरहेको छु, त्यो धर्मको लागि लडिरहेको छ, हामीले त्यसमा पैसाको पनि हेरेको छैन। जनताले भरत जङ्गम भनेर ठ्याक्क चिन्दा एउटा युग पुरुष उपाधि प्राप्त व्यक्ति होइन, हिजो तपाईँ लयर हुँदै गर्दाखेरि चाहिँ एउटा मेन राष्ट्रिय इस्यु भनेको एउटा इस्यु छ त्यो आज खोल्नुहोस् भरत जङ्गम भनेर केले चिन्यो? होइन म त अब यो एउटा चाहिँ कामै छैन मेरो, त म त एउटा वास्तवमा म पत्रकारकै रूपमा पहिले स्थापित भएको हो 26-27 सालतिर, त्यसपछि म तपाईँको 36 सालमा चाहिँ कालो सूर्य लेखेर चाहिँ साहित्यकार बने, अब साहित्यकार बनिसकेपछि अहिले विश्वको तपाईँको 14 भाषामा मेरो किताब ट्रान्सलेट भएको छ होइन, अब त्यसपछि तपाईँको त्यति मात्रै नभए त्यो कालो सूर्य चित्रमा प्रदर्शित भयो होइन, विश्वमा पहिलोचोटि चित्रमा प्रदर्शित हुने कालो सूर्यले मौका पायो होइन, त्यसपछि अब तपाईँको म एन्टी करप्सन एक्टिभिस्टको रूपमा म चिनिएँ, धेरै मतलब जिल्लाहरू घुमेँ, धेरै ठाउँहरू घुमेँ होइन, एकाडेमी यो पछाडि हेर्नुहोस् न एन्टी करप्सन एकाडेमी खोलेर बसेँ, त्यति मात्रै नभएर अहिले एन्टी करप्टोलोजी भन्ने साइन्स अफ एन्टी करप्सन लेखेर अहिले विश्वव्यापी रूपमा चाहिँ कलेजहरूमा पढाउन थालेको छु, मेरो के चिन्ने सबै कुरो भरत जङ्गम एउटा निष्ठावान पाटो चाहिँ कस्तो छ लयर पनि मैले चाहिँ मतलब के भनेदेखि यो बेनिफिटको लागि भगवान्को मतलब हितको लागि जस्तो चाहिँ नचाहिने कुराको चाहिँ मतलब के विरुद्धमा मैले लडेँ, मुद्दा जितेँ, हरेक मुद्दा मैले जितेको छु, जस्तो
1952 सालमा तपाईँको शेरबहादुर प्राइम मिनिस्टर हुँदा सांसदहरूले पेन्सन खाने ऐन बनाएर पेन्सन खान थाले 1952 सालदेखि नै पेन्सन पट्टा बनाएर भूतपूर्व पेन्सनहरू एमपीहरू अब त्यसलाई च्यालेन्ज गर्थेँ 1956 सालमा मैले 1957 सालमा ऐन नै खारिज गरिदिएँ अहिले कोही पनि सांसदले पेन्सन खान पाउँदैनन् त्यस्तो कति गरे गरे अब यो हिसाबै छैन अब डक्टरेट गर्ने मान्छेहरू म खोजिराखेको छु पिएचडी गर्ने मान्छेहरू कामको बारे अहिलेको अवस्थामा चाहिँ यदि साँच्चीकै आँट गर्ने हो नडराउने हो भने चाहिँ गृहमन्त्रीले कुन कुन व्यक्तिहरूको फाइल खोल्नुपर्छ गृहमन्त्री सक्दैन उनको ताकतै छैन ताकतै छैन यदि ताकत आयो भने हल कसरी भने उन कुन ग्राउन्डमा उभिएको खै केपी शर्माको आँखा झुकाइको घरमा हुन्छ भने खै बेस त्यही 21 वटा चाहिने मतलब के भने सदस्य लिएर हुन्छ बेस खै अहिले कार्यक्रम खै उसको रवि को गृहमन्त्री तपाईँले अहिले गृहमन्त्री भन्नु भोलि त्यहाँबाट खुच्किएपछि त कहाँ को कहाँ भूतपूर्व गृहमन्त्री अब भूतपूर्व भनेर पनि आनन्दले बस्छ भने बस्छ भूतपूर्वले त केही गर्दैन तपाईँले त ढाडस दिने तपाईँ जस्तो व्यक्तिले काम गर रवि यी फाइल खोल होइन रवि काम गर्नको लागि तयार भएको मान्छे होइन सक्दैन सक्दैन के को लागि तयार भएको अन्त उनी आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्न र आफ्ना भएका डिफेक्टहरू छोप्न होइन आफ्ना दुईवटा पासपोर्ट चाहिँ नि होल्डिङ गरेको चिजलाई छोपछाप गर्न आफ्नै नागरिकता छोपछाप गर्न त्यसको लागि मात्रै गृहमन्त्री पोजिटिभ पार्ट कुनै पनि छैन छैन के पनि छैन त्यो बिचरा चाहिँ त्यो जेबीलाई चाहिँ लगेर चाहिँ खाल्डा हालेर त्यो त काङ्ग्रेसले गरेको भनेर अहिले सबै बेरोजगार हल्ला भइरहेछ के जीबी राईलाई बाहिर भगाउनुमा चाहिँ काङ्ग्रेसको हात छ भनेर कति कुराहरू आइरहेको छ तपाईँको रविले भन्यो भने त आफ्नो पार्टनर उसलाई थाहा हुँदैन खै त काङ्ग्रेस त भागिसकेपछि रोस्टमबाट गृहमन्त्री बोलिसके पछाडि त काङ्ग्रेस त तैचुप मैचुप भएको अवस्था तैचुप मैचुप उसले बोलिसकेपछि काङ्ग्रेसलाई बोल्नु दिनु पर्दैन सभामुखले बताउनुहोस् त काङ्ग्रेस त पटक पटक बोल्दै आएको कहाँ भयो बोलेछ सडकबाट खेदिरहेको छ सदनबाट खेदिरहेको छ जुन जुन दिन चाहिँ तपाईँको रविले बोल्यो तुरुन्तै चाहिँ कङ्ग्रेसले बोलाउनु पर्छ काङ्ग्रेसले अलि सभामुखले ठ्याक्क बन्द गरेर हिँडिहाल्यो जालसाजी छ नि त्यहाँ त्यो जालसाजी गर्ने को हो नि केपी यहाँ त केपीको केपी हो गृहमन्त्रीलाई निरन्तर खेदो खनिरहेको कान्तिपुर र काङ्ग्रेस त दाजुभाइ रहेछन् एक रहेछन् भन्ने पनि अस्ति सांसदहरू भेट्न गइसके पछाडि पक्राउ पुर्जी लगत्तै यो त पुष्टि पनि भएको छ नि त्यो त अलिकति पुष्टि त भयो एउटा कुरो के भने काङ्ग्रेसको चाहिँ नि कान्तिपुरसँग विशेष सम्बन्ध रहेछ भन्ने कुरा थाहा भयो त्यहाँबाट थाहा भयो नि त्यो त थाहा क्लियर भयो अन्य पार्टीका अन्य दलका नेता सांसद कोही पनि गएनन् होइन मलाई लाग्छ राजेन्द्र लिङ्गदलले पनि समर्थन गरेको छ राजेन्द्र लिङ्गदल पनि अहिलेको अवस्थामा 2 जिबीले देखियो 2 जिबीले हिजोको दिनमा उनले खुलेर भनेका छन् कि राजतन्त्र फाल्नको लागि म लडेको मान्छे हो गणतन्त्रको लागि लडेको मान्छे हो भनेर उनले खुलेआम भनिरहेछन् ती व्यक्तिलाई राजेन्द्र लिङ्गदेनले गरेर समर्थन गर्छन् भने तिनले खाक बोक्छन् त राजाको मुद्दा भनेर जनताले भनिरहेको हो भने त त्यही त राजेन्द्रले गल्ती गरे अब अहिले मदन कृष्ण नै गल्तीमा परेको छ होइन मदन कृष्णले बोल्ने नहुने कुरा एउटा सेलिब्रिटी हो होइन एउटा हास्य कलाकार हो सबैको आस्था विश्वास भएको मान्छे त्यो पनि बिरामी मान्छे अगाएर चाहिँ फ्याट बोल्दियो अब कसले बोलायो त्यहाँ अब कान्तिपुरको नुन खाएका रहेछन् मदन कृष्णले भन्न भ्याए जनताले अब खाएको किन नखाने खाएका छन् खाएका छन् कान्तिपुरको नुन नखाने मान्छे बहुत कम छन् कान्तिपुरको नुन नखाने बहुत कम छ बहुत कम भरत सरलाई कुनै दिन अफर त आएन नि म सकिनँ अफर आउनु पऱ्यो म फेरि भ्रष्टाचार विरोधी मान्छे मेरो एउटा न्युज निस्किन्न निस्क्यो भने पनि त्यो नकारात्मक कुरो निस्किन्छ उसको मैले यति काम गरेको छु अह कान्तिपुरले कहिले लेखेन मलाई कहिले पनि लेखेँ कहिले लेखेन सिरियासँग तपाईँको भेटघाट भएको छ किन नहुनु दाई भन्छ नि कुराकानी हुन्छ तर सिरिया के भने कामको लागि काम उनको काम पऱ्यो भने आएर चाहिँ हेलो हाई पनि भन्छन् काम परेन भने कौन पुछे खेसडीको दाल भन्छन् नि किन पुछ्ने भाइ हामीले जस्तो अरबपति खरबपति भइसक्यो हिजो 30 वर्ष अगाडि 10 लाख 5 लाखको चाहिँ मतलब बिजनेस गर्ने मान्छे एकाएक खरबपति कसरी हो यो व्यवस्थाले गरे यिनै प्रचण्ड यिनै होली यिनै देउवाले बनाए अब यिनैले सबैले गरे नि अब त्यसमा भारतले फेरि फाइनान्स गर्यो भारत सरकारले भारत सरकारमा पनि इन्दिरा काङ्ग्रेसले गर्यो उसलाई कुरा चाहिँ त्यो छ कि हस् त हस् सर यहाँको समयको लागि धन्यवाद धन्यवाद आउनुहोस् आउनुहोस्